Hello, Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay. In this video today, let's talk the use and meaning of have. Have as an auxiliary verb, helping verb. सहायक क्रियाको रूपमा ह्याभको मिनिङ अर्थ के लाग्छ त्यो कुरा नै आजको लेसनमा सिकिँदैछ र यो आजको लेसनले तपाईलाई सिधै बोल्ने अथवा लेख्ने बनाउँछ। बोल्ने र लेख्ने चाहिँ बनाउँछ किनभने तपाईले दैनिक जीवनमा कतिपल्ट एको छु भनेर बोल्नुपर्छ। खाएको छु, देखेको छु, चिनेको छु, सुनेको छु, किनेको छु, बेचेको छु, पठाएको छु, पास गरेको छु, यो एको छु। तपाईले एको छु भनेर जतिखेप बोल्नुपर्छ आई ह्याभ भनिहाल्नुहोस् सिधै। अनि ह्याभको मिनिङ छ डट एको छु, खाएको छु, आई ह्याभ इटन, गएको छु, I have been, I have gone, देखेको छु, I have seen, देखेको छु, सुनेको छु, बताएको छु, पढेको छु, मैले मुना मदन पढेको छु, एको छु, I have भइहाल्यो, read, मुना मदन, सुनेको छु, I have listened, I have heard. सुन्नु पनि दुई खालको हुन्छ, लिसन र हियरबाट हुन्छ। अब हेर्नु त एको छु भन्ने बित्तिकै I have भन्ने verb 3 लगाउने, I have भन्ने verb 3 लगाउने। verb 3 भनेको त खानु, खायो, खाएको, जानु, गयो, गएको, जानु verb 1, गयो verb 2, गएको verb 3। त्यस्तै अब तपाईले एको छु भन्दा आई ह्याभ मा भित्री जोडे हुन्छ। यहाँनेरि हेर्नुहोस्, तपाईले आइभ मा आई प्लस verb 3, I plus verb 3, एको छु भन्दा I verb 3, I have eaten, खाएको छु, I have seen, देखेको छु, I have started, सुरु गरेको छु, I've sent, पठाएको छु, I've written, लेखेको छु। अब इक्जाम्पल हेरौँ है कतिको उपयोगी रहेछ तपाईले देख्नुहुन्छ। हेर्नु त 6 नम्बरमा आई र ह्याभलाई सर्ट कन्ट्र्याक्टेड फर्ममा आइभ भनिन्छ। आइभ, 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 आइभ इन्भाइटेड all of my friends, मैले मेरा सबै साथीहरूलाई निमन्त्रणा गरेको छु। I've sent you my documents, मैले हजुरलाई मेरा कागजातहरू पठाएको छु। I bought a computer, मैले कम्प्युटर किनेको छु। टेन नम्बर, अब तपाई अहिले नेपालमै हुनुहुन्छ तर म युके गएको छु भन्नुहुन्छ नि, युके जानुभएको छ भने म युके गएको छु भन्नुहुन्छ। त्यति बेला तपाईले के भन्नुपर्छ त? गन भनिदैन, बिन भनिन्छ। I've been to the UK,
म युके गएको छु अनि बीन भनेको भएको पनि हुन्छ फेरि I've been the coordinator of the project म त्यो प्रोजेक्टको संयोजक भएको छु कोअर्डिनेटर भएको छु I've written many English books मैले धेरै अंग्रेजी किताबहरू लेखेको छु त्यस्तै गरेर तपाईले I've tasted चाखेको छु I've tasted भनेको परीक्षण गरेको छु पनि हुन्छ I've told बताएको छु I've seen देखेको छु एको छु हुने बित्तिकै I have मा भित्री जोडिन्छ एउटा त बाटो खुल्यो लेखे जति लेखे पनि जति बोले पनि बिग्रिदैन ओके मैले हजुरको लागि डिनर पकाएको छु पकाएको छु एको छु हुने बित्तिकै I have हुन्छ पकाएको कुक्ड हुन्छ I've cooked dinner for you मैले हजुरको लागि डिनर पकाएको छु ओके अब मैले खसीको मासु किनेको छु I bought mutton किनेको छु ओके एको छु हुने बित्तिकै I भन्ने अनि I have लाई नि सर्ट फर्ममा I भनेर यसरी भनिन्छ अथवा I have भने पनि केही भएन फरक परेन ओके तर बोल्दा चाहिँ मान्छेले छोटो गरी बोल्ने भएकोले I भन्न सिक्नु पर्छ अब त्यो भयो I सँग अब have भनेको धेरै जनासँग लाग्छ भनेर अर्को युनिटमा पढेका छौं अब have भनेको धेरै जनासँग लाग्छ भनिसकेपछि के हुन्छ त यसमा देसँग पनि have हुन्छ रामेन हरिसँग पनि have हुन्छ the boys have the girls have भनेपछि have भनेको एका छन् भन्ने मिनिङ पनि लाग्छ अब हेर्नु त तिनीहरूले मलाई सबै कुरा बताएका छन् एका छन् देख्ने बित्तिकै they have बताएको भन्ने त भित्री हो टेल बताउनु टोल्ड बतायो टोल्ड बताएको they have told me everything तिनीहरूले मलाई सबै कुरा बताएका छन् they have told me everything ओके अब तिनीहरूले बिल तिरेका छन् तिरेको एका छन् हुने बित्तिकै दे have त भइगयो तिरेको भनेपछि पे तिर्नु पेड तिर्यो पेड तिरेको भित्री पनि पेड नै हुन्छ they have paid the bill तिनीहरूले बिल तिरेका छन् अनि they have लाई पनि सर्ट फर्ममा they've भनेर बनाउन सकिन्छ they've known us very well they've known us very well तिनीहरूले हामीलाई राम्ररी चिनेका छन् यो well भन्ने शब्द पनि सन्चो राम्रो भन्ने पनि हुन्छ राम्ररी भनेर एडभर्ब को काम पनि गर्छ ओके राम इज वेल भन्यो भने चाहिँ रामलाई सन्चै छ हुन्छ राम स्पिक्स इंग्लिश वेल भन्यो भने राम राम्ररी अंग्रेजी बोल्छ हुन्छ वेल को पनि एडजेक्टिभ हो कि एडभर्ब हो त्यो फरक तरिकाले सिक्नु पर्छ अब हेर्नुहोस् त अब दे भने जस्तै द बोइज भनेको पनि एका छन् हुन्छ यहाँ हेर्नुहोस् त एका छन् कमा एका छन्
त्यसो हुँदा ह्याभै लाग्यो। द बोइज ह्याभ अर्न्ड अ लट। EARN अन भनेको कमाउनु, EARNED अर्न्ड भनेको कमायो, EARNED अर्न्ड भनेको कमाएको कमाएका सबै भित्री हो। अब द बोइज ह्याभ अर्न्ड अ लट। द बोइज ह्याभ अर्न्ड अ लट। ती केटाहरूले धेरै कमाएका छन्। अ लट अफ मनी भने पनि हुन्छ, नभने पनि बुझिन्छ, भन्ने चलन पनि कमै छ। धेरै कमाएछन् भनिदिन्छौँ हामी सिधै। द बोइज ह्याभ अर्न्ड अ लट। ती केटाहरूले धेरै कमाएका छन्। 17 नम्बरमा हेर्नुहोस् त। द स्टुडेन्ट्स ह्याभ क्यारिड देयर बुक्स। विद्यार्थीहरूले तिनीहरूका किताबहरू भएछ, किताबहरू बोकेका छन्। क्यारिड, क्यारी भनेको बोक्नु, क्यारिड बोक्यो, क्यारिड बोक्यो भनेपछि एका छन् देख्ने बित्तिकै ह्याभ भइगयो। विद्यार्थीहरू भनेपछि द स्टुडेन्ट्स ह्याभ क्यारिड देयर बुक्स। यहाँ कुनै पर्टिकुलर स्टुडेन्टहरूको कुरा भइरहेछ, किताब बोकेका विद्यार्थीहरूको। त्यसो हुँदा द लाग्यो। अब 18 नम्बरमा हेर्नुहोस् त। रुजन र अनुले कोठा बुक गरेका छन्। एका छन्, गरेका छन्, ह्याभ त लाग्यो। रुजन एन्ड अनु, सरी यो ह्याभ हो। यो ह्याभ हो है। रुजन एन्ड अनु ह्याभ बुक्ड अ रूम। रुजन एन्ड अनु ह्याभ बुक्ड अ रूम। रुजन र अनुले कोठा बुक गरेका छन्। रुजन एन्ड अनु ह्याभ बुक्ड अ रूम। रुजन र अनुले कोठा बुक गरेका छन्। यसरी प्रयोग गरिन्छ ह्याभको। ह्याभको मिनिङ प्रश्न बुझ्यो भने धेरै सेन्टेन्सहरू बनाउन आउँछ, बोल्दाखेरि होस् या लेख्दाखेरि। र ह्याभ र ह्याजको धेरै पुरानो भिडियोहरू पनि छन् मसँग। त्यो भिडियोहरूको लिङ्क तपाईँले भन्नुभयो भने म सेन्ड गरिदिन्छु। कमेन्ट बक्समा सेन्ड गर्न भन्नुहोला। अब होमवर्कमा हेरौँ। यो एउटा सेन्टेन्स छ, यसलाई तपाईँले इङ्ग्लिसमा ट्रान्सलेसन गर्नु पर्यो। मैले द बेस्ट प्रिपरेसन सब्सक्राइब गरेको छु। एको छु देख्ने बित्तिकै आई ह्याभ हुन्छ होला, त्यो तपाईँ आफैले बुझ्नुहोस्। अब हेर्नुहोस् एकपल्ट 6 नम्बरदेखि। I've हो, I've invited all of my friends. I've sent you my documents. I've seen your mother. I bought a computer. I've been to the UK. I've been the coordinator of the project. I've written many English books. They have told me everything. They have paid the bill. They've known us very well. The boys have earned a lot.
The students have carried their books. Rujan and Anu have booked a room. Okay. यो भिडियो साथीहरूलाई शेयर गर्न नभुल्नुहोला. I hope you found something interesting and helpful for you. Thanks for watching this video. Keep on watching. Bye-bye.